विद्यार्थीहरू आजको यस भिडियो ट्युटोरियलमा तपाईहरुलाई एउटा अट्र्याक्टिभ खालको बिजनेस कार्ड कसरी बनाउँछौ भनेर म देखाउन गइरहेको छु। नयाँ डकुमेन्ट क्रिएट गरे कन्ट्रोल एन बाट अट्र्याक्टिभ बिजनेस कार्ड एपिसोड 4 अनि इन्चेसमा राखे कस्टममा राखे पहिले प्रिसेटलाई 3.5 2.5 यसको डाइमेन्सन अरु सबै यथावत राखे अनि कलर मोड चाहिँ यदि इन्टरनेट एडभर्टाइजमेन्टको लागि हो भने तपाईहरु आरजीबी मा राख्न सक्नुहुन्छ। यदि प्रिन्टिङको लागि हो भने सीएमवाई कै राख्नुहुन्छ। अरूको लागि मैले आरजीबी नै राख्छु। ओके गर्छु। यो लेयरलाई बिजी भनेर नामकरण गरिदिन्छु। त्यसपछि कलर अलिकति ग्रे गरे मैले। ओके। त्यसपछि यो पेन्ट बकेट टुलबाट यहाँबाट क्लिक गरे। नयाँ लेयर क्रिएट गरे कन्ट्रोल शिफ्ट एन हाफ सर्कल बनाउन गइरहेको छु। त्यही भएर हाफ सर्कल चिन्हको लागि सजिलो होस्। यो थिचे यहाँ सर्कल लिए अनि यसरी शिफ्ट थिचेर माउसलाई ताने। अब देखिएन यहाँबाट म कलर चेन्ज गर्छु ब्लेन्डिङ अप्सनबाट। हेर्न सक्नुहुन्छ हाम्रो क्रिएट भइसकेको छ। कन्ट्रोल टी शिफ्ट अल्ट यसरी टर्न गरे इन्टर कन्ट्रोल शिफ्ट एन रेक्टेंगल रेक 1 ओके कलर स्वाइप गरौँ एक्स बाट। त्यसपछि म लाइट खालको ब्लू ओके। त्यसपछि शेप टुल रेक्टेंगल टुल यसरी कन्ट्रोल टी शिफ्ट अल सँगै लाइट ठुलो पार्छु इन्टर गर्छु। फेरि त्यसलाई नै नयाँ बनाउँदा नि हुन्छ तपाईहरुले। म यसलाई नै डुप्लिकेट बनाउँछु कन्ट्रोल जे बाट अनि आरइसी 2 नाम दिन्छु। कन्ट्रोल टी कन्ट्रोल थिच्छु अनि माउसलाई यसरी त्यो पोइन्टलाई माथि तान्छु अनि यो रेक टुललाई बिचमा राख्छु। मिलेको छ। अब ब्लेन्डिङ अप्सनबाट कलर ओभरलेमा जान्छु। यहाँ कलर सिलेक्सनको लागि यो कलर सिलेक्ट गर्छु अनि त्यो हल्का डार्क बनाइदिन्छु। ओके थिच्छु ओके यसरी हाम्रो फर्मेट तयार हुन्छ। त्यसपछि यतापट्टि तपाईहरुले क्यूआर कोड पनि राख्न सक्नुहुन्छ। कन्ट्रोल शिफ्ट एन क्यूआर कोड ओके। त्यसपछि सेभ टुल्स शिफ्ट थिचेर यसरी
QR कोड, त्यसपछि इमेज ओपन गरौँ, QR कोड ओपन, मुभ टुल, ड्र्याग एन्ड ड्रप, कन्ट्रोल टी, शिफ्ट अल्ट थिचेर मसँग यता इन्टर। यो दुईटा लेयरलाई मर्ज गर्नु, मर्ज लेयर्स सार्नको लागि सजिलो हुन्छ भनेर। त्यसपछि हामीलाई अब चाहिन्छन् टेक्स्टहरू। ओके, जुन, माइकल, त्यसपछि हाम्रो अल्ट थिचेर यसलाई डुप्लिकेट गर्छु, टी थिच्छु, टी सिलेक्ट गर्छु, यसलाई 8 पिटीमा सारिदिन्छु। पोस्ट अफ द पर्सन, मुभ टुल क्लिक गर्छु अनि एरो कीबाट सार्छु। अब हामीलाई चाहिन्छ आइकन्सहरू, कन्ट्रोल ओ, आइकन्स, म सबैलाई सिलेक्ट गर्छु, कन्ट्रोल लिएर ओपन गर्छु। हामीलाई चाहिने जति आइकन यहाँ आइसकेको छ। हामीलाई अब क्युआर कोड चाहिँदैन, त्योहरूलाई बन्द गरिदिन्छु। अब हामीलाई सेभ टुलभित्र क्यान्सल, हामी डाइरेक्ट ड्र्याग एन्ड ड्रप गरौँ, मुभ टुल, कन्ट्रोल टी, शिफ्ट अल्ट, इन्टर, फेसबुक लिंक, कन्ट्रोल टी, इन्टर, त्यसपछि आइकन, कन्ट्रोल टी, शिफ्ट अल्ट, इन्टर, त्यसपछि हाम्रो बाँकी छ लोकेसन, त्यसपछि आइकन बाँकी छ, लोकेसन आइकन, मुभ टुल क्लिक गर्छु, यहाँबाट ड्र्याग एन्ड ड्रप गर्छु, कन्ट्रोल टी गर्छु, शिफ्ट अल्ट थिचेर त्यसलाई नि सानो गर्छु, अलिक त्यहाँ ठुलो भएछ, त्यही साइजमा यसरी क्लिक गर्छु। त्यसपछि यसलाई म म्यानेज गर्छु, माथि अलिकति लान्छु, हाफ सर्कल, कन्ट्रोल अल्ट जेड, फेरि लेयर 4, लेयर 5,
अब एरो किले म मिलाउँछु लेयर 4 ठिक छ यति ठिक छ अब हामीलाई चाहियो यो टेक्स्ट म चेन्ज गर्छु टेक्स्टको कलर यो कलर ठिक छ योर इमेल हल्का डार्क भयो अब लाइट बनाऊ हल्का अहिलेलाई डार्कै राखौँ ओके पछि चेन्ज गरौँला योर इमेल @gmail.com त्यसपछि अल थिचेर यहाँ म सबलाई डुप्लिकेट गरिदिन्छु लेयर 3 T www.facebook.com/yourpage त्यसपछि फेरि टी थिच्छु www.yourweb.com तपाईको वेब एड्रेस त्यसपछि टी योर लोकेसन यो धेरै ग्याप भयो जस्तो लाग्यो कन्ट्रोल टी शिफ्ट अल्ट अब चाहिँ मिलेको जस्तो देखिन्छ लेयर 4 पनि अलिक माथि छ र ठिक छ अब यहाँ लोगो पनि राख्न सक्नुहुन्छ तपाईको लोगो open move tool drag and drop control T shift alt जम्प गराइदिने सबभन्दा लास्टमा control T shift alt enter transparency low ओके यो त हाम्रो भयो एउटा अट्र्याक्टिभ फलको बिजनेस कार्ड डिजाइन अब हामीलाई यहाँ के गर्नु छ भने यो टेक्स्टहरुको अलिकति देखिएन एट अ ग्लान्स है त्यसको लागि हामी के गर्छौं यो टेक्स्टलाई सिलेक्ट गर्छौं ब्लेन्डिङ सम्म जान्छौं र तपाईहरुलाई ड्रप सेन्ड भन्दा नि स्ट्रोक लाउँदा राम्रो देखिन्छ यो कलरलाई चेन्ज गरी हेरौं अलिकति यो चाहिँ अलिकति अब देखिन्छ कपी लेयर स्टाइल हरेक लेयरमा फेसबुक पेस्ट लेयर स्टाइल और वेब पेस्ट लेयर स्टाइल योर लोकेसन
पेस्ट लेयर स्टाइल। अब हाम्रो यो चाहिँ टेक्स्टहरु देखियो। यो भिडियो कस्तो लाग्यो तपाईलाई कृपया सब्स्क्राइब गरिदिनु होला र लाइक र कमेन्ट पनि गरिदिनु होला। धन्यवाद।